यो परीक्षा में 495,751 परीक्षार्थी मध्य 22,640 जना परीक्षार्थी परीक्षा में अनुपस्थित भएको अवस्था छ र त्यो संख्यालाई हामीले प्रतिशत में हेर्यौं भने 4.57% हुन्छ। यसैगरी अर्को सबभन्दा सानो जीपीए 0.8 देखि 1.2 सम्म ल्याउने विद्यार्थी संख्या 3,280 छ। त्यसलाई हामीले प्रतिशतमा हेर्दाखेरि 0.66% हुन्छ। त्यसैगरी 1.2 देखि 1.6 जीपीए ल्याउने परीक्षार्थी संख्या 44,586 छ। त्यसको प्रतिशतमा हामीले हेर्दा 8.99, त्यसलाई राउन्ड फिगरमा लिँदा 9% भन्न सक्छौँ। यसैगरी 1.6 देखि 2.0 जीपीए ल्याउने विद्यार्थी संख्या 1,594 जना छन् र त्यो टोटल विद्यार्थी संख्यासँग तुलना गर्दाखेरि 20.29 प्रतिशत हुन्छ। यसै गरी 2.0 देखि 2.4 जीपीए ल्याउने परीक्षार्थीहरू 1,12,733 जना छन्। त्यो टोटल प्रतिशतमा हामीले हेर्दाखेरि 22.74% हुन्छ। यसै गरी 2.4 देखि 2.8 सम्म ल्याउने परीक्षार्थी संख्या 90,558 छ। त्यसलाई प्रतिशतमा हेर्दा 18.31% हुन्छ। यसै गरी 2.8 देखि 3.2 जीपीए ल्याउने परीक्षार्थी 69,900 छ। त्यसलाई हामीले प्रतिशतमा हेर्दा 14.10% हुन्छ। यसै गरी 3.2 देखि 3.6 सम्म जीपीए ल्याउने परीक्षार्थी संख्या 41,627 जना छन्। त्यसलाई टोटल विद्यार्थी संख्याको आधारमा प्रतिशतमा हेर्दा 8.40% हुन्छ। त्यसै गरी 3.6 देखि 4 जीपीए ल्याउने अर्थात् सबभन्दा उच्च स्थानमा प्राप्ताङ्क ल्याउन सफल विद्यार्थी संख्या 9,633 छ। त्यसलाई प्रतिशतमा हामीले हेर्दा 1.94% हुन्छ। यसरी यो वर्षको जुन राष्ट्रिय परीक्षा बोर्डले सीमित परीक्षा केन्द्रहरूमा र विद्यार्थीको भौतिक उपस्थितिमा सञ्चालन गरेको नतिजाको स्थिति यस्तो रहेको बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहेँ र यसलाई हामीले प्रदेशगत रूपमा पनि नतिजा सार्वजनिक गरेका छौँ। जुन राष्ट्रिय परीक्षा बोर्ड नियमावलीमा संशोधन गरेर प्रदेशगत रूपमा प्रदेश शिक्षा विकास निर्देशनालय र प्रदेश सामाजिक विकास मन्त्रालयको सचिवको अध्यक्षतामा प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति थियो र उसको पनि यो परीक्षामा सहभागिता थियो। त्यसले गर्दा हामीले यो परीक्षालाई ऐनमा भएको प्रावधान अनुसार प्रदेशगत रूपमा नतिजा सार्वजनिक गरेका छौँ। त्यसरी हेर्दाखेरि एक नम्बर प्रदेशमा टोटल विद्यार्थी संख्याको 17.04% परीक्षार्थी रहेछन्। यसै गरी मधेस प्रदेशमा 15.5% विद्यार्थी, बागमती प्रदेशमा 21.67% परीक्षार्थी, गण्डकी प्रदेशमा 9.30% परीक्षार्थी, लुम्बिनी प्रदेशमा 17.45% परीक्षार्थी, यसै गरी कर्णाली प्रदेशमा 7.53% परीक्षार्थी संख्या छ भने सुदूरपश्चिम प्रदेशमा 11.5% टोटल प्रतिशतको आधारमा प्रदेशगत रूपमा र हरेक प्रदेशमा ग्रेड पोइन्टको आधारमा जुन अगाडि मैले समष्टिगत रूपमा राष्ट्रिय रूपमा टोटल परीक्षार्थी संख्यालाई तुलना गर्दाखेरि जुन ग्रेड इन्टरभल बताएँ 0.8 देखि 1.2, 1.2 देखि 1.6, 1.6 देखि 2 देखि 2.4, 2.4 देखि 2.8, 2.8 देखि 3.2, 3.2 देखि 3.6 र 3.6 देखि 4.0 सम्म जुन इन्टरभलमा हामीले नतिजा सार्वजनिक गरेका छौँ। त्यसरी नै सातै प्रदेशको सबै इन्टरभलमा हामीले नतिजा सार्वजनिक गरेका छौँ र त्यही अनुसार नै यो विवरण पनि यहाँलाई हामी उपलब्ध गराउँछौँ।